पल्ट चाहिँ नि दखल दियो निर्वाचन आयोगलाई पटक पटक गरेर हेर्नुहोस् यस्तो निर्वाचन त म प्रमुख आयुक्त 8 वर्षसम्म भएँ थिएँ कहिले पनि भयो त्यो एकछिनमा सरकारले निर्वाचन आयोग भनेको सरकार हो कि निर्वाचन आयोग हो त्यो नै हामीलाई त बुझ्नै गाह्रो निर्वाचन आयोगको प्रक्रियाहरूमा बराबर हस्तक्षेप भएको छ बराबर चाहिँ तपाईँको चाहिँ मिति फेरिदिएको छ बराबर सर्वाबर्वा गरिदिएको छ यताबाट उता पुर्याएको छ मान्छेहरूलाई हुँदा हुँदा रिसेन्टली त अब तिनको सचिवै भिक्टिमाइज त्यो निर्वाचन आयोगको कारणले होस् या चाहिँ सरकारको कारणले होस् तर भिक्टिमाइज त भयो नि यत्रो निर्वाचनको प्रक्रियालाई व्यवस्थित गर्नुलाई यसलाई चाहिँ नि सञ्चालन गर्नुलाई उसको भूमिकै थिएन उसले भूमिकै निर्वाह गरेको थिएन भनेर भन्नु त मिल्दैन एउटा चाहिँ कन्फ्लिक्ट त हुन्छ कर्मचारीमा हाकिम र कर्मचारीको बिचमा बराबर कन्फ्लिक्ट हुन्छ तर त्यो समयमै निरूपण गरिदिनु पर्थ्यो निराकरण गरिदिनु पर्थ्यो उहाँहरूले नै निर्धारण गरेको चाहिँ नि यो तपाईँको चाहिँ नि आचार संहिताको पालन गराउनुपर्ने संस्थामा त्यो किसिमको स्थिति इन्टरनल कन्फ्लिक्टको स्थितिहरू बाहिर आउनु त्यति साह्रो राम्रो जस्तो मलाई लाग्छ आन्तरिक एउटा कन्फ्लिक्टको अवस्थाहरू त्यहाँ देखियो त्यसले पछि पनि निर्वाचनमा कति निर्वाचनको त तपाईँको पुरा सिजनै छ हाम्रो त निर्वाचनै खेतीपाती भइरहेको छ नेपालमा